कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको कीर्तिमानी ब्याटिङ सँगै नेपालले हङकङलाई 79 रनले हरायो। त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलामा नेपालले लगातार तेस्रो जित हासिल गरेको छ। नेपालले शनिबार खेलिएको आफ्नो तेस्रो खेलमा हङकङलाई 79 रनले हराएको हो। टस जिति पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 213 रनको विशाल योगफल तयार पारेको थियो। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा ठूलो विजय लक्ष्य पछ्याउँदै जवाबी ब्याटिङमा ओर्लिएको भ्रमणकारी टोली हङकङले भने निर्धारित ओभरमा 8 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। जारी प्रतियोगितामा नेपालको यो तेस्रो जित हो भने हङकङको दोस्रो हार। यसअघि नेपालले आफ्नो पहिलो खेलमा संयुक्त अरब इमिरेट्स UAEलाई 7 विकेटले पराजित गरेको थियो। त्यसपछि नेपालले आफ्नो दोस्रो खेलमा हङकङलाई 6 विकेटले हराएको थियो। निकट भविष्यमा आयोजना हुने टी20 विश्वकप छनौट प्रतियोगिताको तयारीका क्रममा त्रिकोणात्मक श्रृङ्खला खेलिएको हो। हङकङ विरुद्धको खेलपछि टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालका कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी विश्व कीर्तिमानी ब्याट्सम्यान बनेका छन्। हङकङ विरुद्धको खेलमा कुशल र दिपेन्द्रले 5 विकेटका लागि 145 रनको साझेदारी गरेका थिए। यो टी20 क्रिकेटमा 5 विकेटका लागि सबैभन्दा ठूलो साझेदारी हो। मूलपानीमा शनिबार विशाल विजय लक्ष्य पछ्याउँदै जवाबी ब्याटिङमा ओर्लिएको हङकङका ब्याट्सम्यानहरू सुरुदेखि नै नेपाली बलरको दबावमा परेका थिए। हङकङले आफ्ना दुवै ओपनर ब्याट्सम्यानलाई सस्तैमा गुमाएको थियो। नेपाली टोलीका बलर करण केसीले 2 विकेट लिए। उनले पहिलो ओभरको दोस्रो बलमै हङकङका मार्टिनलाई बोल्ड गरेका थिए। सोमपाल कामीले पनि 2 विकेट लिए। ललित राजवंशीले पनि 2 विकेट हात पारे। दिपेन्द्र सिंह ऐरी र प्रतीश जोशीले 1-1 विकेट लिए। यसअघि टस जिति पहिले ब्याटिङको निर्णय लिएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 213 रन बनाएको थियो। नेपालको पहिलो विकेटका रूपमा ओपनर कुशल भुर्तेल 2 रन बनाउँदै पेभिलियन फर्किएका थिए। दोस्रो ओभरको पहिलो बलमा उनी आउट हुँदा नेपालले 9 रन बनाएको थियो। नेपालले दोस्रो विकेटका रूपमा सोमपाल कामीलाई गुमाएको थियो। तेस्रो नम्बरमा क्रिस समालले आएका सोमपाल 12 बलमा 1 चौकाको मद्दतले 8 रन बनाउँदै आउट भएका थिए। यसै गरी नेपालले तेस्रो विकेटका रूपमा ओपनर आसिफ शेखलाई गुमाएको थियो। विकेट किपर ब्याट्सम्यान आसिफ 13 बलमा 4 चौकाको मद्दतले 20 रन बनाउँदै पेभिलियन फर्किएका थिए। नेपालले चौथो विकेटका रूपमा कप्तान रोहित पौडेललाई गुमाएको थियो। रोहित 16 बलमा 1 चौकाको मद्दतले 11 रन बनाउँदै आउट भएका थिए। यस्तै अन्डर 19 क्रिकेटमा पनि नेपालले जापानलाई हराउँदै फाइनलमा प्रवेश गरेको छ। अब यस विषयमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।